चप्पल र भरुवा बन्दुक खुकुरीको भरमा आउनेहरूले अहिले सिंहदरबारभित्र बसिराखेका छन्। दाजुको हत्यारा चाहिँ ज्ञानेन्द्र हो भनेर चाहिँ नेपाली जनताहरूको आँखामा धुलो छ्यापी नेपाली जनताले राजालाई सम्झिरहेका छन्। राजा ल्याउँ देश बचाउँ, राजा आउनु पर्यो राष्ट्र बचाउनको लागि, नेपाली जनता बचाउनको लागि राजा आउनु पर्यो भनेर गुहार मागेका छन्। राजावादी हुँ भनेर छाती खोलेर अगाडि आएर कोही पनि बोल्न सक्दैन थियो। संविधानलाई पनि हामी मान्दैनौँ। बनेपामा रहेको महेन्द्रको शालिग तोडफोड गरे, नेपाल अधिराज्यभरि रहेका शालिगहरू इतिहासमा रहने कुराहरू तोडफोड गरे, नेपाली नोटमा भएको राजाका तस्बिरहरू हटाए, विदेशीको एजेन्ट भएर नेपालमा पार्टी चलाएर मासु भात भोज भत्तेरमा र 5,000 एकजना बर बाँडे पनि त्यो 5,000 तपाईँहरूको लागि धेरै ठुलो दशा हुनेछ। नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीहरुसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरी। उहाँसँग हामीहरु विविध छलफल आज गर्नेछौँ। पौष 27 गते नजिकिँदै गइरहेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरूको योजनाका बारेमा हामीहरुले छलफल गर्नेछौँ। सर नमस्कार। नमस्कार। जुन राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती अगाडि आइराख्दाखेरि साई युवा शक्ति नेपालले के कस्ता कार्यक्रमका योजनाहरू तयार गर्दैछ? हजुर, प्रश्नको लागि तपाईलाई धन्यवाद। सर्वप्रथम राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई 3 करोड नेपाली जनताहरूले सम्झिरहनु भएको छ र नेपालको नुन खाएर राजाको विरुद्धमा बोल्ने जुन यो गणतन्त्रीय सरकारहरू नेपालका नेताहरूलाई म भन्न चाहन्छु के छ भने नेपाल जोगाएर राख्ने, नेपालको संरक्षण गर्ने एउटा राज संस्था थियो। राज संस्थालाई चाहिँ लुटेर खान नपाएर गणतन्त्रीय सरकारहरूले जङ्गलबाट चप्पल र भरुवा बन्दुक खुकुरीको भरमा आउनेहरूले अहिले सिंहदरबारभित्र बसिराखेका छन्। पार्लिमेन्टभित्र चाहिँ भाषण चुटिराखेका छन्। एकजना बराबर चाहिँ सभासदले 3,50,000 खर्च गर्न पाउने त्यस्ता नियमहरू ल्याएका छन्। राज्य लुटेर खाइसके, देश लुटेर खाइसके। यो कुराहरू कसैलाई पनि छैन। हामी यङ जेनेरेसन, हामीलाई चिन्ता छ देशको। र यसै सिलसिलामा साई युवा शक्ति नेपाल सङ्गठन हाम्रो विस्तार भएको थियो। 62-63 को जनआन्दोलनमा राजालाई चाहिँ नेपाली जनता सामु भ्रममा पारेर जसरी दाजुको हत्यारा चाहिँ ज्ञानेन्द्र हो भनेर चाहिँ नेपाली जनताहरूको आँखामा धुलो छ्यापी चाहिँ गाउँ ठाउँबाट पैसाहरू फ्याँकेर 5,000 10,000 भालाहरू यताउति सब गरेर चाहिँ गाडीहरू बटुलेर ल्याएर राजधानी केन्द्रित गरेर 62-63 को जनआन्दोलनमा जसरी राजा फ्यालियो त्यसमा नेपाली जनताहरू भ्रममा थिए र आज 20 वर्षपछि आएर नेपाली जनताले राजालाई सम्झिरहेका छन्। राजा ल्याउँ देश बचाउँ, राजा आउनु पर्यो राष्ट्र बचाउनको लागि, नेपाली जनता बचाउनको लागि राजा आउनु पर्यो भनेर गुहार मागेका छन्। र त्यसै सिलसिलामा राजावादी हुँ भनेर छाती खोलेर अगाडि आएर कोही पनि बोल्न सक्दैन थियो 62-63 को जनआन्दोलनपछि। र त्यसै सिलसिलामा राजावादी सङ्गठन साई युवा शक्ति नेपाल हाम्रो पशुपति खड्काज्यूको नेतृत्वमा सङ्गठन विस्तार भयो र सुरुवातमा उहाँ एक्लै लाग्नु भएको थियो। त्यसै सिलसिलामा हामी दायाँ बायाँ नेपाल अधिराज्यबाट 14 अञ्चल 75 जिल्ला हो। 77 जिल्ला त यो गणतन्त्री सरकारले बनाएको 77 जिल्ला हो। राजाको पालाकोमा भएको 75 जिल्ला हामी अहिले पनि 75 जिल्ला मान्छौँ। र गणतन्त्रीय सरकारले गरेको यो निर्णयहरू, यो संविधानलाई पनि हामी मान्दैनौँ। किनभने पहिला राजावादी भनेर खुलेर हिँड्नलाई कसैको आँट पनि थिएन, डरमर्दो पनि थियो। र माओवादीहरूको त्यतिखेर चाहिँ 2/3 बहुमत ल्याएर सरकार चलाएको अवस्था थियो। त्यो अवस्थामा
चाहिँ माओवादी कार्यकर्ताहरूले राजाको भन्ने चाहिँ नामो निशान शालिगहरू तोडफोड गरे, बनेपामा रहेको महेन्द्रको शालिग तोडफोड गरे, नेपाल अधिराज्यभरि रहेका शालिगहरू इतिहासमा रहने कुराहरू तोडफोड गरे, नेपाली नोटमा भएको राजाका तस्बिरहरू हटाए। त्यो तस्बिर हटाइसकेपछि उनीहरूको एउटा सोच के रहेछ भने गणतन्त्रीय सरकार त भन्नु पर्यो नि, एनजिओ आइएनजिओ विदेशीहरू चाहिँ विदेशी संस्थाहरूसँग मिलेर नेपाललाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने, स्विस ब्याङ्कमा पैसा राखिएको छ भन्ने चाहिँ अब सुनिएको छ। तपाईँहरू पत्रकार साथीहरूले पनि चाहिँ यस्तोको खोज तलास गर्नु पर्यो। नेपाली जनताहरूलाई लुटेर विदेशमा लगेर राख्ने, विदेशीको एजेन्ट भएर नेपालमा पार्टी चलाएर मेरो पार्टी बहुमत छ, यसपालि मेरो पार्टी 2/3 आउँछ, एक नम्बरमा आउँछ भन्ने एउटा जुन भ्रममा छन् अहिलेका नेताहरू, त्यसको अन्त्य हुँदैछ। किनभने नेपालमा अहिले नयाँ नेतृत्व रापरपाबाट चाहिँ पलाएको छ। राजेन्द्र लिङ्गदेनज्यू, उहाँलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। सही युवा शक्ति नेपालको केन्द्रीय सदस्य मेरो तर्फबाट, किनभने रापरपाको नेतृत्वमा अध्यक्षको नेतृत्वमा नयाँ अध्यक्ष चुनिनु नै नेपालको नयाँ चाहिँ उदय हुनु हो र हाम्रो नेपालमा भएका हिन्दू धर्म, राष्ट्रिय बहुल्यता चाहिँ जति पनि संरचनाहरू सबैको संरक्षण हुन्छ र राजा पनि ल्याउनलाई चाहिँ उहाँले पहल पनि गर्नुभएको छ। सम्पूर्ण राजावादी सङ्घ संस्थाहरूलाई समेटेर हिन्दू राष्ट्रसहितको राजतन्त्र राजा ल्याउने अभियानमा हामी सफल होइन्छ भनेर जुन एउटा आश्वासन पनि दिनुभएको छ र जुन एउटा चियापान कार्यक्रम पनि राख्नु भएको थियो। हामी जम्मै सङ्घ संस्था सङ्गठनहरू अभियन्ताहरू हामी 10औं वर्षबाट चाहिँ सडकमा सङ्घर्ष गरिरहेका पुरानो सङ्गठन साई युवा शक्ति नेपाल, उहाँलाई पनि हामीलाई पनि सम्झिनु भएको थियो र हामी पनि गयौँ। त्यसबाट हामीले राम्रै निर्णयहरू सुन्न पाइयो, खुसी लागेको छ। अब आउने चुनावमा म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईहरू एक दिनको लागि मासु भात भोज भत्तेरमा र 5000 एकजना बर बाँडे पनि त्यो 5000 तपाईहरूको लागि धेरै ठुलो दशा हुनेछ। किनभने म यसको बारेमा स्पष्ट गराइदिन्छु तपाईहरूलाई। 5000 र एक दिनको भोज तपाईहरू आफैलाई भारी पर्नेछ। किनभने 5 वर्षसम्म बहुमतलाई कसैले पनि जित्न सक्दैन। तपाईहरू एक दिन 5000 मा बिग्नुभयो, 5 वर्षसम्म तपाईहरूले भारी बोकेर राज्यलाई पाल्नुपर्छ। त्यसमा चाहिँ नेताहरूले विलासी गाडी चढेर महाधिवेशन गरेर हरेक कुराहरू भोज भतेर सबै कुराहरूमा हामी दुखी नेपाली जनताहरूले तिरेको करबाट विदेशी ब्याङ्कहरूसँग ऋण मागेर नेपाल धान्ने। मैले सुनेको थिएँ एकजना नेपालीको टाउकामा 5000-6000 रुपियाँ छ ऋण हामीले विदेशीलाई दिनुपर्छ। 30-40 हजार होइन, अहिले 57,000 पुगेको छ एकजना नेपाली बराबर। म 12-13 वर्षको हुँदाखेरि मैले सुनेको थिएँ हामी 3 करोड नेपाली जनता भनेर सुनेको थिएँ। आज म 35-36 वर्षको भएँ र आज पनि मैले 3 करोड सुनेको छु। नेपाल सरकारमा जागिर खानेहरू निजामती फौजी जुन बहालवाला भुपू हरेक सबैको राम्रोसँग निजामती कर्मचारीले त म जनगणना गर्नु भन्दा पनि गर्न खटाइँदा पनि त्यसको निचोड चाहिँ आज आएर म 35-36 वर्षको हुँदाखेरि 3 करोडै सुन्दाखेरि अलिकति लाज लाग्छ, लाजमर्दो कुरा लाग्छ। के हाम्रो नेपालको जनसङ्ख्या घटेका हुन् कि बढ्या हुन् त? जुनै नेताले भाषण गर्दा पनि 3 करोड नेपाली जनता भनेका छन्। तपाईहरूले पनि यसको अलिकति खोज तलास गर्नु पर्यो नि पत्रकारज्यू। तपाईहरू सोच्नुहुन्छ यहाँ युट्युबर च्यानलहरू धेरै छन्, पैसा कमाउनको लागि युट्युब च्यानलहरू चलाएर हिँडेका छन्, कति आफ्नो स्वार्थको लागि। मैले सुनेको थिएँ
हाम्रो नेपालको अन्तर्राष्ट्रिय मिडियाहरूलाई गठबन्धन सरकारले राजावादी सङ्गठनको जति पनि कार्यक्रम हुन्छ र राजावादी अभियन्ताहरूको यिनीहरूले बोलेका कुराहरू चाहिँ मिडियामा नल्याइदिनुहोस् है हजुर भनेर पैसा पेलेको कुराहरू सुनेको छु। यो कुरा सत्य हो भने यसको पनि खण्डन गरियोस्। किन त्यस्तो चाहिँ राजावादी सङ्गठनलाई र राजालाई किन त्यसरी कालोपट्टि चाहिँ लगाउने कोसिस गरिरहेका छन् गणतन्त्रीय सरकारहरूले? गणतन्त्रले पालिदिएको छ। नेपाली जनताको दुःख र पसिनाबाट पालिएका नेताहरूले हामी नेपालको अस्तित्व मेटियो, नेपालको मौलिक हक अधिकारहरू सबै मेटियो, त्यसैको विरुद्धमा हामी आफ्नै तर्फबाट हामीलाई कसैको सहयोग बिना नै आजभन्दा 10 वर्ष अगाडि सुरुवात गरेको अभियान आज यो ठाउँमा आइपुगेका छौँ। यसरी खुलेर बोल्न पाइएका छौँ। राजाको नाम लिएर बोल्न पाउनु नै हामी सच्चा नेपालीको छोरो हौँ। हामी हिन्दू धर्म मान्ने प्रति हामी पशुपतिनाथप्रति धेरै आस्था गर्छौँ। हामीले एउटा सच्चा हिन्दू हो भने नेपालमा जन्मिएर हिन्दूको कोखबाट जन्मिएर क्रिस्चियन धर्म मान्ने केही क्षणको लागि, त्यो कागजको लागि, पैसा भनेको कागज होइन। सोच्नुहोस् त तपाईँहरू, वास्तविक भनेको हो सुखसँग बिहान र बेलुका एक छाक खाना पाइयोस्, सन्तुष्ट रहोस्, आफ्नो घर परिवार सन्तुष्ट हुन्, त्यो नै राम्रो हो। पैसा विदेशबाट पैसा पठाए विदेशी रहेका एजेन्टहरू पनि नेपालमा धेरै छन्। नेपाली काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्। त्यो कुरा पनि म भन्न चाहन्छु र म एमसीसीको बारेमा भन्न चाहन्छु। एमसीसी सम्झौता लिखित गर्दाखेरि त्यो कति सालमा भएको थियो त्यो मलाई मिति थाहा छैन। ज्ञानेन्द्र बहादुर कार्की भनेको नेपाली काङ्ग्रेसको अहिले के हुनुहुन्छ, प्रवक्ता अथवा के समथिङ हुनुहुन्छ, मलाई त्यो सबै कुरा थाहा छैन। 55 करोडको लागि अमेरिकी सेना ल्याएर हाम्रो देश लुट्न खोज्दैछन् र छिमेकी राष्ट्र चाइनासँग राम्रो सम्बन्ध छ अहिले पनि, त्यसलाई बिथोल्ने कामहरू गरिरहेका छन्। सबैभन्दा पहिलो कुरा के छ भनेदेखि नेपालको भलो नचाहने, नेपाल अगाडि बढेको देख्न नचाहने हाम्रो छिमेकी राष्ट्र इन्डियाको प्रधानमन्त्रीको दूत बनेर नेपालमा आएर प्रधानमन्त्रीलाई भेट्ने, गोप्य बैठक गर्ने, हायत होटलमा गर्ने, त्यो खर्च कसको? यिनका बाउका सम्पत्ति ल्याएर गर्दै छन्। प्रधानमन्त्रीको घरबाट ल्याएको हो, अर्थमन्त्रीको घरबाट ल्याएको हो। अलिकति लाज लाग्दैन? देशको सम्पत्तिमा स्टार लेभल होटलमा गएर अझै सुरक्षाकर्मीलाई पनि भन्न चाहन्छु, नेपाली जनताले हाम्रो अस्तित्व लुटिनबाट जोगाउनलाई सङ्घर्ष गर्दाखेरि बीआईसी संसद भवन अगाडि गर्दाखेरि भाटा चार्ज गरिएको छ, टाउको फुटाइएको छ, हस्पिटलमा लगेर चाहिँ जुन अभियन्ताहरू सङ्घर्ष गर्नेलाई राख्नु परेको छ। धन्य छ हाम्रो देशका नेताहरूलाई, लाजै मान्नुपर्छ। उत्तर कोरियाको किम जोङको जस्तो शासन हाम्रो देशमा हुन्थ्यो भने हातमा समातेर लगेर फाँसीको भालामा खसालेर मारिन्थ्यो। त्यो नियम हाम्रो देशमा हुनुपर्छ। एमसीसीको 55 अरबको तपाईँहरू कुनै नेताहरूलाई गएर लिनुहोस् न, इन्टरभ्यू लिनुहोस् न। 55 अरब भनेको हाम्रो एउटै नेपालको व्यक्तिसँग पनि छ। भ्रष्टाचार गरेका पैसाहरू, यति कुरा म च्यालेन्ज गरेर भनिदिन्छु। हेर्नुहोस्, राज संस्था मात्र, राज संस्थाको उदय नेपालको भविष्य हो। राज संस्था आउनु भनेको हाम्रो नेपाल हिन्दू राष्ट्र सहित नेपाल जोगिनु हो। हाम्रो देशलाई राजाले पनि पहिलाको जस्तो पुरानो शैलीमा नेपाल चलाएर पनि चल्दैन। जनताको इच्छा र आकाङ्क्षा अनुसार के हुन्छ जनताको आवाज, सरकार यसरी चल्नु पर्यो। प्रजा नभए राजा छैनन्, राजा नभए प्रजा छैन। यी नेताहरू भनेका त आफ्नो स्वार्थको लागि आज यो दलसँग, काङ्ग्रेससँग गठबन्धन गरेका छन्।
भोलि एमालेसँग गरेका छन्, पर्सि माओवादीसँग गरेका छन्। यी भनेका स्वार्थी हुन्। यिनीहरूले देशको लागि कहिले पनि भलो चाहँदैनन्। म तपाईँको मिडिया मार्फत यही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला नेपालमा राज संस्था सजिलो तरिकाले आउनेछ। हत्या हिंसा यस्तो विद्रोहहरू केही पनि हुँदैन। नेपाली जनताले स्वेच्छाले चुनावै भइहाल्यो भने पनि चुनावमै हेर्नुहोस्, स्वतन्त्रबाट राप्रपाको कम्तीमा पनि 70-80 सिट चाहिँ स्वतन्त्रबाट आउने चाहिँ माहौल देखिएको छ। देशैभरि राप्रपामय राजावादीले गर्दाखेरि, राजावादी अभियन्ताहरूले गर्दाखेरि हाम्रो राजावादी अभियन्ताहरू 200-400 चाहिँ अभियन्ता हुनुहुन्छ। आफ्नो आफ्नो ठाउँबाट राजा नभए हाम्रो देश सिद्धिसकेको छ भनेर गाउँठाउँमा नेटवर्किङ नभएको ठाउँमा जुन नबुझेका जनताहरूलाई बुझाउनलाई सफल हुनुभएको छ। त्यसको लागि सम्पूर्ण राजावादी सङ्घ संस्थाहरूलाई म सही युवा शक्ति नेपालको केन्द्रीय सदस्य राजकुमार गिरीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले अघि नै एमसिसीको बारेमा कुरा गरिरहेको थिएँ। एमसिसीको जति रकम होइन, हाम्रो नेपालको बजेट भाषण कति खर्ब हुन्छ। मैले सशस्त्र प्रहरीमा जागिर खाँदाखेरि मेरो तलब 3300 रुपियाँ थियो। त्यतिखेर 3 खर्ब बजेट भाषण हुन्थ्यो। आज आएर कति 14 खर्ब छ, होइन? 14 खर्ब बजेट भाषण हुन्छ। महँगी त्यस्तै छ। हरेक कुराहरू ठिक छ। नेताहरूलाई, कम्पनीवालाहरूलाई, धनीमानीलाई जिन्दगी जिउन धेरै सजिलो छ। गरिबको अवस्था स्थिति आजभन्दा 30 वर्ष अगाडि जुन अवस्थामा थियो त्यही अवस्थामा छ। तपाईँ हामीले बुझेकै छ यो कुराहरू। एउटा गरिब चाहिँ 1 लाख रुपियाँ पैसा कुनै एउटा ब्याङ्कमा ऋण लिन गयो भने उसले पाउँदैन। त्यसैमा एउटा बिजनेसवाला, हार्डवेयरवाला अथवा नाम चलेको एरियाको कार चढेर हिँड्ने कुनै एउटा चाहिँ नाम चलेको व्यक्ति जाओस्, सर नमस्कार, ए हजुर भइहाल्छ नि। त्यति सजिलो तरिकाले पाउँछन्। र मैले त्यो भन्न खोजेको किनभने गरिब जनताहरू थोरै पैसा आफ्नो घर खर्च चलाउनको लागि पनि विदेश हिँड्नु परेको छ। घर परिवार बिग्रेका छन्। कतिको उठीबास लागेको छ। यसमा नेपाल सरकारको केही पनि ध्यान छैन। हाम्रा नेपालीहरू विदेशमा गएर रेमिटेन्स के भन्छ त्यसलाई, त्यो पैसा आउँछ। त्योबाट यहाँ मैले मोबाइलमा टिपेर राखेको थिएँ। 2 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको मन्त्रीमण्डलमा चाहिँ गाडी किन्ने खर्च मात्र 2 अर्ब कति करोड भन्ने चाहिँ सुनेको थिएँ। राज्यको दोहन गरेर नेपालीको टाउकोमा ऋणको भारी बोकाउने, हाम्रा गरिब दुखी जनतालाई विदेश पठाउने। यिनीहरू पार्टीका झन्डा बोकाएर 1 दिनको लागि पार्टीको झन्डा बोकाउने हुन्थ्यो। भोट हाल्नुभन्दा अगाडि मात्र हजुर नमस्कार भन्दै जनताहरूको घर दैलोमा पुग्छन्। त्यसपछि संसद भवनभित्र बसेर एकचोटि चलाउँदाखेरि एउटा मिटिङमा त्यहाँ त्यो संसद भवन BICC भवनभित्रको विद्युत खर्च मात्र कति हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो कसैले निकालेको छ? क्यान्टिन खर्च कति हुन्छ थाहा छ? भत्ता आउँछ त्यहाँबाट। कहिले त्यस्तो ठाउँमा बस्न पाएका भए पो त्यहाँ जाने बित्तिकै मस्त निदाउँछन्। कतिपय संसदहरू, सभासदहरू, मन्त्री हुने बित्तिकै एउटा पुरानो मन्त्रीले चढेको गाडी चढ्नु हुँदैन रे, उनीहरूलाई नयाँ नम्बर प्लेटको गाडी चाहिने रे। त्यस्ता शौखिनदार नेताहरू भए। त्यही हुनाले म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने बेलैमा आँखा खोल्नुहोस् नेपाली जनता हो। म जस्तै मलाई त साह्रै चित्त दुख्या छ नेपाली जनताहरूको अवस्था हेरेर। मेरो अवस्था पनि त्यस्तै छ। त्यही भएर त यो ठाउँमा आएर बोलिरहेको छु मैले।
धनीले धनीका कुरा गर्छन्, गरिबले गरिबका कुरा गर्छन्। हाम्रो देशको स्थिति हेर्दाखेरि सधैँ नै यस्तै गरी चल्ने हो भने अबको 1-2 वर्षभित्रमा न हाम्रो नेपालै रहन्छ, न हामी नेपाली भनेर आफ्नो पहिचानै देखाउन सक्छौँ। धेरै दुःख लाग्छ हाम्रो देशको नेताहरूलाई हेर्दाखेरि, आँखाबाट आँसु आउँछ। नेपाली जनताहरू रोइरहेका छन् भित्रभित्र, खुलेर आउन सकेका छैनन्, अन्याय विरुद्धमा बोल्न सकेका छैनन्। नेपाली जनताहरूले आश गरेका न्याय पाउने एउटा न्यायालय थियो सर्वोच्च अदालत। त्यहाँ पनि राजनीति घुसेर भातभुङ्ग पारिदियो। अब नेपाली जनताले कहाँ गएर न्याय माग्ने, कसको भर पर्ने? पार्टीका मान्छेहरूसँग न्याय माग्न गएर पार्टीका मान्छेहरूले न्याय दिँदैनन्। जसको सरकार छ अपराधै गरेर आए पनि जन्म कैद भएको मान्छेलाई जेलबाट छुटेर नाङ्गै खुल्लै हिँड्न दिइरहेछन्। धेरै गहिरो विषयको कुरा छ यो। त्यसो भएको हुनाले सुरक्षाकर्मी शुद्ध पार्टीका मान्छेहरूबाट बढुवा हुने। अहिले नेपाली काङ्ग्रेसको सरकार छ, राजदूत विश्वभरि जति देशमा छन् नेपाली काङ्ग्रेसकै हुनुपर्ने। नेपाली काङ्ग्रेसको सरकार ढल्यो, एमालेको सरकार गठन भयो, फलानु विदेशी राजदूतहरूलाई चाहिँ फिर्ता बोलाइएको छ भनेको छ। एमालेको पठाउनु पर्ने, माओवादीको सरकार आउँछ, माओवादीको पठाउनु पर्ने। यसरी कहिले देश बन्छ? तपाईँ हामीले बुझ्ने कुरा होइन यो। कतिन्जेल नेपाली जनताहरूलाई यता र त्यता डुलाउनुहुन्छ तपाईँहरू गणतन्त्रका नाइके नेताज्यूहरू। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, म पार्टीको वरिष्ठ नेता हुँ, मैले बोलेको देशभरिका जनताले सुन्छन् भनेर अहमता दिएर पत्रकार सम्मेलन गरेर मात्र नहिँड्नुहोस्। कुनै दिन सधैँ उड्ने मान्छे गुड्नुपर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले तपाईँहरू भएदेखि राजाको स्थानमा गएर बस्न सक्नुहुन्थ्यो। राजालाई जुन ढङ्गबाट एउटा भ्रम पारेर चाहिँ नागार्जुनको दरबार एउटा स्थान देखाएर त्यो ठाउँमा लगेर राखिदिनु भयो। उहाँ भनेको विष्णुको अवतार। नेपाली जनतालाई दुःख नहोस्, नेपाली जनताको दुःख देख्न चाहन्न भन्ने एउटा मनसाय र सोच लिएर आफ्नै निर्मल निवासभित्र गएर नेपाली जनताहरू के गरिरहेछन् भनेर निगालेर हेरिरहनु भएको छ। गणतन्त्रका नायकहरू कहाँ खर्च बढी गरेर हाम्रो पार्टीमा बढी कार्यकर्ता प्रवेश गराउन पाइन्छ भन्ने ध्यानमा छन्। राजालाई जति देशको माया नेताहरू कसैलाई पनि हुँदैन। नेताहरू भनेको पैसाको लागि देश बेच्न पनि तयार हुन्छन्। यो कुराहरू प्रमाणित भइसकेको छ। जस्तै एमसीसी भित्राउन खोजियो 2-4 वर्ष अगाडिको कुरा। लिबियामा अमेरिकाको अनुदानमा नेपालीहरू किन मरिहत्या गरेका छन्? अमेरिकाले किन नेपाललाई एमसीसी 55 अरब चाहिँ लाद्न खोजिरहेछ? दबाब किन दिइरहेछ? नेपालमा बहुमूल्य चिज खनिज पदार्थहरू, नेपाल सुन्दर शान्त विशाल देश हो, विश्वमा कहीँ पनि छैन यस्तो देश।